नमस्ते सबैजनालाई स्वागत छ तपाईहरूलाई मेरो नयाँ ब्लगमा। आजको दिन पनि साधारण तरिकाले सुरु भयो। म आज काम सकेर घर जाँदै थिएँ। बाटोमा हिँड्दै बाइकमा थिएँ नि त, भिडियो बनाएँ ब्लग। अनि हिँड्दै ट्याक्क बुढी भेटिन् होइन, सब्जी किन्दै थिइन् के बुढी भेटिन्। अनि भेटिसकेपछि चाहिँ सँगै सब्जी किन्यो। अनि बुढीले सब्जी अनि आलु सालु के लियो होइन, सँगै सब्जी किन्यो। अनि अलि भोक लागेर भनेर चाहिँ हामी चाहिँ बर्गर खानुपर्छ भनेर चाहिँ बर्गरको पसलमा गयौँ। अनि बर्गरको पसलमा चाहिँ गएर हामीले 2टा बर्गर बनाइदिनु भनेर भन्यो उसलाई। अनि बुढीले चाहिँ पैसा खुल्ला गराएको थियो नि त, 500 रुपियाँ थियो। अनि 500 रुपियाँ खुल्ला गराइन्। अनि त्यसपछि चाहिँ अनि बर्गरवालाले चाहिँ बर्गर बनाइरहेको थियो। हामी चाहिँ एकअर्कासँग कुरा गरिरहेको थियौँ नि त होइन। अब बर्गरवालाले पनि बर्गर रेडी गर्दै थियो होइन। अनि त्योभन्दा पछि चाहिँ अलि यताउति गरेर हामी चाहिँ राम्रोसँग अब बोलचाल भइरहेको थियो हामी दुइटैको, बुढा र बुढीको। अनि बुढीलाई पनि मैले के भयो हाँस लागिरहेको थियो नि त, भोक पनि लागिरहेको थियो बुढीलाई। अनि मलाई पनि भोक लागिरहेको थियो होइन। अनि बर्गर रेडी कति टाइम लाग्छ बर्गर रेडी हुनलाई भनेर टल्ल पर्दै हेरेको हामी चाहिँ होइन। अनि त्योभन्दा पछि चाहिँ बर्गर अब लगभग रेडी भइसक्यो थियो होइन। रेडी भइसक्यो भनेपछि चाहिँ अब हामीले चाहिँ खानु स्टार्ट गर्छौँ होइन साथीहरू। अनि पसलमा अर्को पनि अर्डर थियो नि त, तिनको दिनलाई अलि ढिलो भयो नि त। अब हामी पनि खानलाई अब रेडी भइरहेछौँ। अनि भोक धेरै लागिरहेछ होइन। त्यही भएर अब के गर्नु साथीहरू। अनि हामीले बर्गर खायौँ, चटनी मिठो थियो कि बर्गरवालाले चाहिँ चटनी दामी बनाएको थियो कि बर्गर पनि मिठो लाग्थ्यो नि त। हामी सधैँ गयो भने चाहिँ त्यतै नै खान्छौँ कि साथीहरू। त्यही भएर हजुरलाई पनि बर्गर मनपर्छ भनेपछि सबैले कमेन्टमा भनिदिनु होला होइन साथीहरू। अनि हामी बर्गर खाइसक्यो भनेपछि चाहिँ अब हामी चाहिँ घरतिर लाग्यौँ भनेर चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ क्या। अनि बुढीले चाहिँ मलाई पैसा दिइरहेको छ, किनभने अब मलाई भोलि बिहान काम जानुपर्छ। फेरि काम गएपछि हजुरलाई पैसा चाहिन्छ भनेर चाहिँ मलाई पैसा दिइरहेको थियो नि त। त्यही भएर मलाई खर्च दिएको हो। अनि खर्च थियो त्यही पनि खर्च दिइरहेको थियौँ। अब हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। यदि मेरो ब्लग मन पऱ्यो भने चाहिँ हजुरहरूले लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनु होला। धेरै माया देखाइदिनु होला। यस्तै ब्लग लिएर हामी फेरि अर्को सेयर गर्नेछौँ होइन। हजुरहरू सबैले सेयर गर्नेछौँ। धन्यवाद।